वेलकम टु माई युट्युब च्यानल गाइस. सो आजको मेरो दिन सुरुवात यसरी हुँदैछ. गुलुलाई हस्पिटल लिएर जानु परिरहेको छ. बिचरा चिकन पक्स खायो एक्कासी हिजो रातिदेखि. चिकन पक्स स्योर त छैन यार. इट इज ड्याम स्योर. आई एम ड्याम स्योर इट इज. किनकि मेरो पनि भएको थियो नि त. तर कस्तो एक टिप्छ, म त पुरै भएको थियो पुरै. एक टिप त छ कि तर यो चिकन पक्स होइन जस्तो लाग्यो मलाई. देखो मेरो पनि बाबु एकचोटि गाई गाई जस्तो छ हातमा बाबुको. यो हात यो हात यो हातमा यस्तो चाहिँ होइन होला. लेट्स मिट डक्टर फर्स्ट, त्यसपछि डिसाइड हुन्छ हो होइन. पहिला त डक्टर नबन्न पहिले सुरु. के भयो बाबु, खाइ धेरै नहाल न मुखमा, निकाल त थोरै फेका फेका फेका. खान्छौ कि फ्याँक्छु? ल हजुर लिट्टी छोर, अरू खान्छौ? बजार जाने होइन. के भयो बाबु यहाँ खुट्टामा के भयो? भाउ भाउ भयो यहाँ हातमा के भयो? हातमा ओ माई गड. हजुर के भयो? उठन उठन बा, कति एक्टिभ भएको बजारको नाम सुन्ने बित्तिकै बाबु. के भयो अब, नजाने बजार कि जाने, जाने कि नजाने? औ बाप्रे, अब उसको भाउ भाउ चालु भइसक्यो. लिट्टी खाने ल खुर्सानी खायो भने हुन्छ फेरि. के भएको यहाँलाई यो मेकअप सेकअप? यो हस्पिटल गएको त हामी. अरे बाबुलाई हामी चेकअप गराउनु गएको त. डक्टरले तपाईँ चेकअप गर्नु न त. ओ माई गॉड, व्हाट अ कन्फिडेन्स. हजुर ल जुम जुम जुम, उठ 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 घर उठ न छिटो छिटो हिँड रे. यो कम डल न कम डल न थोरै. ल छिटो हिँड न छिटो. हजुर ए भयो रे भयो, हिँड न ढिलो भइसक्यो. के खुवाउने हो? हामी हस्पिटल पो हिँडेको, खाना हिँडेको होइन त. हजुर हजुर भाउ भाउ अस्तिको हाम्रो अझ कति पछाडि हाम्रो लाइन आउने हो थाहा छैन. भिडभाड पनि एकदम धेरै छ. गाइज फाइनली अस्ट्रेनको चेकअप भयो. चिकन पक्स होइन अरे, ह्यान्ड पक्स. ह्यान्ड पक्स होइन, त्यही त ह्यान्ड पक्स होइन. अस्ट्रेन रोएर पुरा तमासा बनाइदिएको थियो. नाउ हि इज इन कन्ट्रोल. अस्ट्रेन स्टिल रिस आएको छ. सिरप र ड्रपमा के फरक छ अरे सर? ड्रप भनेपछि ड्रप हुन्छ, हामीले सोचेको त त्यो यसरी ड्रपर हाल. अनि हामी नबुझ्नु त सर, हामी हार्डवेयर व्यापारी के थाहा हुन्छ त्यो ड्रप र सिरप दुइटैमा हामी के गर्छौँ? ड्रपर हालेर निकालेर खुवाइदिएपछि ड्रपै बुझ्यौँ. जसले एक एमएल खाँदै थियो त्यो छ एमएल कसरी खुवाउनु त्यो सोचेर टेन्सन भइरहेको छ. साइज दबाई भयो. अब हामी बाबुको लागि घरको लागि ग्रोसरी लिन अब हामी बाटोपट्टि नै जाँदैछौँ. प्रोग्राम अलिक क्यान्सल भयो जस्तो छ. भोक लागेर यो ठकाली खाना खाने रे. अब त्यही लेट्स इन्जोय ठकाली खाना. बेटा के गर्ने, डुवा खोल्ने?
दुआ खाले भनेको पा मटन में ध्यान खाले बेटा तिमी चाहिँ के लिने बल बाबुला मेरो यो बाबुला यो बल चाहिरा छ रे रोडको बल निकालेर दिनु अरे अनि बेटा निकाल दिनु निकाल दिनु सो गाइस अस्टिनलाई यो ग्रीन बल चाहियो अरे बच्चाहरुको पनि के नाटक हो उ जादै छ बल दिनु घरी यो घरी तो गरिरहेको छ अस्टिन अस्टिन यहाँ म थकारी खाना खाना आएको अस्टिन उग्रै भइसकेको छ यहाँ ट्याक्टर हेर्न घरी बल छुन बेज्जत गरेर राख्छ काहीँ लगो भने उसलाई ल्याउनु भनेको आफ्नो बेज्जत गराउनु हो काहीँ घुमाउन लगौँ यसो सोच्छु भरे लास्टमा देखाइदिन्छ कुन्डुले आफ्नो औकात उसलाई केहीले फेरि चित्त बुझ्दैन चेन्ज गरिराख्नु उसलाई फेरि चेन्ज गरिरहनु पर्छ नत्र पुरै क्याफे नै हल्लाइदिन्छ यसले ध्यान हेर मोबाइल भनेपछि त केही चाहिँ उहाँधरि बिर्सिन्छ हिजो नि आक्का झुम्काएको छ राम राम बाउ र छोरी होइन उसको फेभरेट ट्र्याक्टर हो मैले गाइज ले जाएको ठकाली खाना आइपुग्यो ल इन्जोय गर यो ठकाली बाबुले पापड इन्जोय गरिरहेछ सो गाइज ठकाली खाना खाएर अब भाटभाटीतिर लाग्दैछौँ मामी ओट्स किन्न आएको तर यो ओट्सको चक्करमा हाम्रो बाबु दुई दिनसम्म खानै पाएन पानीको चक्कर भाडी पनि आएर तनाव भएको थियो खालि एउटा ओट्सको डब्बाको लागि हामी आएको भाट रोटे नि बाबु के गरेको गाडी कुराउनु छ हौ गाडी कुराएको सक्यो सो गाइज अब फाइनली घरतिर लाग्यौँ